नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हामी फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्छौं। आजको यो नयाँ श्रृंखलामा आज हामी चर्चा गर्दै छौं नेपाली प्रेस, नेपाली पत्रकारिता, पत्रकार र पेशागत सुरक्षा, त्यसैगरी प्रेस र अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा चर्चा गर्दै छौं। यो विषयमा कुरा गर्नका लागि आज हाम्रो स्टुडियोमा नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव रामप्रसाद दाहाल अतिथिका रूपमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। नेपाल पत्रकार महासंघको यो नेतृत्वमा पुगिसके पछाडि यहाँले निर्वाचनताका गरेका प्रतिबद्धताहरू अहिले पनि पत्रकार साथीहरूले सम्झिहाल्नुहुन्छ हैन? के सुधार गर्नुभयो यो कार्यकालमा? करिब यो 1.5 वर्षको कार्यकालमा बाहिर र त्यहाँ जाँदाखेरिको अवस्था कस्तो रह्यो? अब त्यो अलि ठुलै प्रश्नबाट सुरु गर्नुभयो, त्यस कारण ठिकै छ। पत्रकार महासंघको आफ्नो संरचना, आफ्नो त्यो विधान, यसको एउटा परिधि छ। हामीले त्यो विधान कुल्चेर काम गर्न सक्ने स्थिति पनि हुँदैन। अनि पत्रकार महासंघको एउटा कल्चर के छ भन्दाखेरि हरेक चीजमा सामूहिकताको कुरा पनि हुन्छ। त्यो एउटा व्यक्तिले त्यहाँ चाहिँ भित्र लड्न सक्ने कुरा हुन्छ, तर फेरि तपाईले बाहिर आउँदाखेरि चाहिँ सामूहिकता देखाउनु पर्ने त्यो समस्याहरु छ। त्यो चाहिँ नि बाहिर बस्दा तपाईले जति एक्टिभिजम गर्न सक्नुहुन्छ, त्यो त्यहाँ गएपछि काहीँ न काहीँ संकुचित मान्छे हुन्छ। जति एक्टिभिजम गर्ने मान्छे भने भित्र लडिन्छ, त्यो चीज अब तल लाने अरु साथीहरुको बाहिर ल्याएर पोख्ने कुरा पनि हुँदैन। संगठनको त्यो स्ट्रक्चर, विधान, यो भित्र बसेर हामीले काम गर्ने हो। अब हामी आएको असोजमा आएका हौं, त्यसकारण 1 वर्ष पनि भएको छैन। अब त्यो हाम्रो फेरि प्रतिबद्धता व्यक्ति चुनाव लडेको पनि होइन, त्यतिबेला हामी टिम एक खालको एलायन्सकै रूपमा पनि हामी आएको हौं। त्यो टिमले नै जित्यो र हाम्रो सामूहिक प्रतिबद्धताहरू त्यसमा थिए, लिखित थिए। त्यो यहाँलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यो प्रतिबद्धता भित्रका के काम भए भनेर हामीले खोज्यौं भने चाहिँ 2-4 वटा कामहरु वास्तवमा पत्रकार महासंघमा भएका छन् भनेर हामीले अहिले पनि दाबी गर्न सक्ने र तथ्यकै आधारमा भन्न सक्ने कुराहरु छन्। खासगरी प्रेस स्वतन्त्रताको मुद्दामा पत्रकार महासंघ विगत देखि अहिलेसम्म अविचलित रूपमा चाहिँ आफ्नो मतलब अडान, लबिङ के गर्न सक्छ त्यो सबै चीजहरु गर्दै आएको थियो र त्यसलाई हामीले निरन्तरता दिएका छौं। कसरी दियौं त भन्दाखेरि हामी आएपछिको 5-7 वटा केसहरु तपाईले त्यो हिस्टोरिक केसहरु त्यसलाई मान्न सक्नुहुन्छ। खासगरी प्रेस स्वतन्त्रताको संरक्षणको हिसाबले तपाई हेर्नुभयो भने कान्तिपुर पब्लिकेशन र सर्वोच्च अदालत बीचको बीचमा धेरै ठूलो एउटा धेरै नै ठूलो मतलब द्वन्द थियो। त्यो द्वन्दमा हामीले चाहिँ प्रेसको पक्ष लियौं, किनभने पत्रकार महासंघ भनेको पत्रकारकै पक्षमा एउटा पत्रकारले लेखेको समाचारको कारण त्यो मुद्दा त्यहाँ पुग्यो भने हामीले पत्रकारको संरक्षण, उहाँको पक्षमा बोल्ने हाम्रो दायित्व हो भनेर त्यसलाई हामीले चाहिँ नि अलिकति मिडियाकै पर्सपेक्टिभबाट मिडियालाई नै साइड लिएर हामीले त्यो समस्यालाई एक हिसाबले सेटल डाउन गर्यौं। नभए त्यसले धेरै ठूलो डिजास्टर ल्याउन सक्थ्यो भन्ने पनि आशंका थियो। त्यो सँगै तपाई नेपालमा समाचार लेखेकै कारण एउटा पत्रकारलाई लाखौं रुपैयाँ, करोडौं रुपैयाँ चाहिँ क्षतिपूर्ति माग गरेर मुद्दा पनि गए हैन? त्यो तपाईले नागरिक दैनिकको केसमा दिलीप पौडेल जीको विपक्षमा त्यसरी चाहिँ मुद्दा गएको थियो आयल निगमको तर्फबाट हैन? त्यो चीजलाई पनि हामीले वास्तवमा अदालतमा भएको केस हो, के गर्ने भनेर हामी लामै छलफल गर्यौं र त्यसमा चाहिँ नि केही दिन पत्रकार महासंघ भित्र अलिकति त्यो अल्झ्यौं पनि हामी। तर हामीले दबाब पनि दियौं, हाम्रो अध्यक्ष महासचिव लगायतलाई दबाब पनि दियौं र त्यसले परिणाम के ल्यायो भने हामी अन्तिममा नागरिकको पक्षमा बोल्यौं, नागरिकको पत्रकारको पक्षमा बोल्यौं र त्यसले पनि पत्रकारलाई समाचार लेखेकै कारण जेल जानुपर्ने, अर्थात तपाईको क्षतिपूर्ति करोडौं तिर्नुपर्ने जुन पत्रकारको क्षमता हुन्न, पब्लिकेशन हाउस पनि धराशायी हुन सक्ने त्यो खतरा थियो, त्यसलाई पनि हामीले टार्यौं एक हिसाबले हैन? त्यो 2टा नेपालका ठूलठूला मिडियासँग जोडिएको केसहरु थिए। र त्यसै तपाईले देख्नुहुन्छ समाचार लेखेकै कारण नेपाल प्रहरीले सिधै पत्रकारहरूलाई 5 वटा अनलाइनलाई सिधै समाचारको स्रोत खुलाऊ भनेर भन्यो। त्यो राष्ट्रिय मुद्दा नै भयो हाम्रो। हामीले त्यो मुद्दालाई पनि धेरै नै मेहनत गरेर के भन्यो भने अब पत्रकारको चीज प्रेस काउन्सिल थ्रु तपाईहरु आउनु पर्छ, पुलिसले सिधै माग्न मिल्दैन भनेर हामीले त्यसमा पनि एकदम बलियो नै अडान लियौ र अन्ततः पत्रकार महासंघ र प्रेस काउन्सिलले नै त्यो विषयलाई डील गरेर प्रहरीले सिधै त्यसरी स्रोत खुलाउने अधिकार पाउँदैन। त्यो किनभने संवैधानिक पनि थिएन, त्यो अन्तर्राष्ट्रिय कुनै मूल्य मान्यता प्रेस स्वतन्त्रताको मूल्य मान्यता विपरीत पनि थियो। त्यो चीजलाई पनि हामीले जोगायौं भने पत्रकार या मिडियाको अधिकार अर्थात स्वतन्त्रताको कुरामा त्यहाँ आँच आउन सक्ने चीज त्यसमा पनि हामीले ब्रेक लगाएको हो। अब त्यसैगरी व्यक्तिगत केस हेर्नुहुन्छ भने खासगरी सुनसरी का नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष र प्रेस काउन्सिल बीचको पछिल्लो द्वन्द्व, त्यसलाई पनि हामीले चाहिँ अब के गर्ने त, प्रेस काउन्सिलले उहाँलाई साइबर ल अन्तर्गत कारबाही गर्नलाई पुलिसलाई पत्राचार गर्यो। अब उहाँलाई पुलिसले खोज्यो, उहाँको भागाभाग भयो। त्यो चीजमा पनि के गर्नु त भन्दाखेरि महासंघ भित्र पनि एक खालको प्रेस काउन्सिलले गरेको ठीक हो भन्ने सोचाइहरू पनि थिए। अनि त्यसलाई हामीले पनि दबाब दिएर त यो चाहिँ गर्नुहुन्न भनेर त्यसलाई धेरै सार्वजनिकरण त गरिएन, तर अन्तिममा हामीले चाहिँ पत्रकार महासंघको तर्फबाट प्रेस काउन्सिललाई पत्राचार गर्यौं र पत्रकारलाई चाहिँ नि प्रेस काउन्सिल जस्तो संस्थाले साइबर ल अन्तर्गत मुद्दा हाल्ने र थुनाउने काम गर्नुहुन्न भनेर हामीले त्यो केस रिटर्न एउटा उसको आधारमा हामीले आग्रह गर्यौं प्रेस काउन्सिललाई र प्रेस काउन्सिलले त्यो मुद्दा पनि फिर्ता लियो र एकजना पत्रकारलाई जेल जानबाट हामीले जोगाएकै हो। अब त्यस्तो धेरै सानातिना अरु केसहरु धेरै हामीले डिल गरेका छौं। भनेको अभिभावकीय भूमिका चाहिँ अभिभावकीय भूमिका छौं हामी, दुईटा चीजमा हामी प्रष्ट छौं। एउटा पत्रकार र मिडिया हाउस या ओनरहरुको बीचमा खासगरी श्रमको मुद्दामा केही भयो, द्वन्द्व भयो भने हामी पत्रकारको पक्षमा स्वतः हुन्छौं। त्यति बेला चाहिँ पत्रकार प्रेस स्वतन्त्रता यो त्यो जोड्ने कुरा पनि हुँदैन र पत्रकार महासंघले श्रमजीवी पत्रकारकै पक्षमा वकालत गर्छ, लड्छ, त्यसमा हामी प्रष्ट छौं। त्यति बेला मिडिया हाउसलाई घाटा हुन्छ के हुन्छ भन्नेतिर हामी जान सक्दैनौं। अब तर जब अरू एलिमेन्ट्सहरुबाट तपाईलाई मिडिया हाउसमाथि नै थ्रेट हुन्छ भने चाहिँ हामी फेरि मिडिया हाउसको पक्षमा लड्छौं। अनि त्यो वास्तवमा यो सबै उदाहरणहरूले त्यही भन्छ र हाम्रो विधानको पहिलो धर्म त्यही नै हो र हामीले त्यो गर्दै आछौं। सम्भवत यस्ता क्राइसिसहरू अरू धेरै आउन सक्छन् अझै पनि, किनभने हामीसँग पहिला एउटा मात्रै सरकार दुई र स्थानीय थियो, अब अहिले आएर तपाईको 3 तहको सरकार छन् र 3 खाले प्रेस स्वतन्त्रताको हननका घटनाहरू हुन सक्छन् भन्ने कुरामा पनि पत्रकार महासंघ सचेत नै छ र हामीले हाम्रो जिल्लादेखि प्रदेश समितिहरुसम्मलाई प्रेस स्वतन्त्रताको कुरामा चाहिँ कहीं कम्प्रोमाइज नगरौं भनेर पत्रकार महासंघको केन्द्रीय समितिले बारम्बार भन्दै पनि आछ र मलाई लाग्छ अब सामाजिक सञ्जाल र मेनस्ट्रिम मिडिया के हो, सामाजिक सञ्जाल के हो भन्ने समस्याहरु पनि छ। अब पत्रकारले सामाजिक सञ्जालमा लेख्यो भने साइबर ल लगाउने कि नलगाउने यो धेरै ठूलो हाम्रो डिस्कोर्सको विषय छ र हामीले पत्रकार महासंघको पछिल्लो अडान चाहिँ के छ भन्दाखेरि यदि मिडियामा कुनै कन्टेन्ट आछ र त्यसलाई पत्रकारले शेयर गरेको कारणले उसलाई चाहिँ साइबर ल लाग्ने भन्ने कुनै पनि हालतमा हामी मान्दैनौं र पत्रकार महासंघले पहिलेदेखि पनि यो साइबर ल बन्दा बन्दैदेखि पनि भनिरहेको कुरा के हो भने पत्रकारलाई चाहिँ यो हतियार प्रयोग नगर है भनेर हामीले भन्दै आयौं। त्यसै हामी त्यो अडानमा छौं र प्र्याक्टिसमा पनि त्यही गरिरहेछ। स्वतन्त्रताको कुरामा यिनै भयो। अब अलिकति न्यूनतम पारिश्रमिकको कुरा गरौं हैन। न्यूनतम पारिश्रमिकका सन्दर्भमा नेपालमा पत्रकार महासंघले लामै समयदेखि एउटा संघर्ष पनि गर्यो र एउटा टिम बनेर सिफारिस समिति पनि बन्यो, तर त्यो फुल फेजमा कार्यान्वयन हुन नसकेको अवस्था चाहिँ देशैभरि छ। त्यसको कार्यान्वयनको पाटोमा चाहिँ महासंघको ध्यान चाहिँ कतिको गएको छ? अब यसलाई तपाईले त्यति कार्यान्वयन किन भएन मात्रै भनेर तपाईले यसको खास समस्या पहिचान गर्न सक्नुहुन्न। नेपाल पत्रकार महासंघले को अगुवाईमै महासंघको दबावमा र मिडिया स्टेक होल्डरहरुको दबावमै 2051 सालमा श्रमजीवी पत्रकार ऐन आयो। त्यो ऐन आजसम्म कार्यान्वयन भएको छैन। न्यूनतम पारिश्रमिक भनेको त त्यो ऐनको एउटा बुदाको कुरा मात्र हो हैन, त्यसभित्र अनेक सुविधाहरु छन् र पत्रकार महासंघले न्यूनतमलाई मात्रै एडभोकेसी गरेर अरु चीजमा कम एडभोकेसी गर्यो भन्ने मलाई पनि व्यक्तिगत रूपमा लाग्छ। र अहिले हामीले चाहिँ कार्यान्वयनको कुरा होस् या पारिश्रमिक वृद्धिको कुरा होस्, यी सबै कुरालाई हामीले कसरी ल्याएछौं भन्दा त्यो ऐन कार्यान्वयन नहुँदाखेरिको असर हो यो। र त्यो किन भयो भन्दाखेरि सरकारी निकायहरू जो राज्यले बनाएको ऐन कार्यान्वयन गर्ने भनेको ब्युरोक्रेसीले हो। नेपाल पत्रकार महासंघले चाहिँ पत्रकारको पक्षमा नियुक्ति पाएन भने नियुक्ति पत्र देऊ भन्न सक्छ, उजुरी आयो भने त्यसमा लड्न सक्छ हैन। त्यस्ता हामीले धेरै केसहरु अहिले रिसल्भ पनि गरेका छौं, धेरै दबाब दिएका छौं, मिडिया हाउसमा गएका छौं, आन्दोलन गरेका छौं। तर अब धेरै जस्तो साथीहरुको समस्या के छ भने आफ्नो समस्या लुकाउने, पत्रकार महासंघलाई पनि नभन्ने, सरकारी निकायमा उजुरी पनि नगर्ने, त्यो खालको समस्याहरुको कारण मलाई लाग्छ पत्रकार बढी जिम्मेवार भए यो कार्यान्वयन नहुनुमा भन्ने मेरो मलाई लाग्छ। किनभने कानुनमा प्रष्ट छ, त्यो चीज तपाईं खोज्नुहुन्न, तपाईलाई अधिकार यो छ भनेर कानुनले भन्छ, तपाई माग्नुहुन्न। त्यो नेपालमा अधिकारको क्लेम गरेन, अधिकारको क्लेम भएन। र अधिकार भने त खोसेर लिनुपर्छ भनिन्छ नि त हैन, मान्छेले थपक्क दिन किस्तीमा हालेर दिने कुरा होइन। दिउस दिएन भने तब लड्नु पर्यो, जसले लडेछ त्यसले पाछ, जो लड्दैन त्यसले पाउँदैन। र जो लड्छु भन्छ त्यसलाई पत्रकार महासंघले मजैसँग कारण भोग्याछ। र हामीले पछिल्लो चोटि पनि कति साथीहरुको जागिर खोसिने, गैरकानुनी रूपमा या अन्यायपूर्वक सरुवाहरु गर्ने यस्तो कामहरु बाधे मिडिया हाउसहरु हामीले एकदमै हामी तालाबन्दी नै गर्छौं पत्रकार महासंघले। त्यसमा उहाँहरुको समस्या समाधान गर्नुस् है भनेर मिडिया हाउसहरुलाई भनेर दबाब दिएर धेरै साथीहरुको पुनर्स्थापना भएको छ, सरुवा भएको रोकिएको छ। यस्ता केसहरु धेरै छन्, काम नदिएर राखेका साथीहरुलाई काम दिने कामहरु भएको छ, पारिश्रमिक नपाएकोहरुलाई पारिश्रमिक दिलाउने कामहरु भएको छ। त्यसै यो न्यूनतमको मामलामा चाहिँ नि हामी अब त्यहाँ मात्र अड्किने कि त्योभन्दा अगाडि जाने भन्ने कुराहरु पनि छ। अब न्यूनतमको बेस के हो भन्दाखेरि तपाईले मानिसलाई बाँच्न पुग्ने पैसा दिनुपर्छ काम गर्दाखेरि भन्ने त्यो अन्तर्राष्ट्रिय मान्यता हो, त्यो आईएलओ ले पनि त्यही भन्छ हैन। तपाईको परिवार हुन्छ, त्यसलाई सस्टेन गर्नुपर्छ भन्ने कुरा हो। र हामी कहाँ 2002 वर्ष अगाडि मात्रै 19500 राष्ट्रिय मिडियाको लागि र 14000 चाहिँ स्थानीय मिडियाहरुको लागि पारिश्रमिक तोकिएको पत्रकारको हकमा। त्यो कति लागू भयो कति लागू भएन भन्ने कुराको एक्युरेट डाटा न पत्रकार महासंघसँग छ न सरकारी निकायसँग छ, त्यो छैन। किन छैन भने न्यूनतम पारिश्रमिक निर्धारण समितिले एउटा प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन चाहिँ उले सीमित जिल्लाहरु र सीमित मान्छेहरुको बीचमा स्याम्पलिङ गरेर त्यो चाहिँ गरिरहेछ। त्यसकारण अहिले हामी पत्रकार महासंघमा पनि छलफल के गरिरहेछौं भने हामी हाम्रा सदस्यहरु सबै सदस्यहरु कहाँ पुगेर मात्रै त्यो चीज चाहिँ फाइन्ड आउट गर्न सक्छौं। सदस्यहरु सबैलाई सोधौं एकचोटी र त्यसको रियल सिचुएसन भएपछि मात्र हामी अगाडि समस्या यो छ भनेर त्यसपछि भन्न सक्छौं। नभए अहिले तपाईले सोधेको प्रश्न जस्तो समस्या छ लागू भएन भन्ने कुरा चाहिँ यो खाली हामी विदाउट फ्याक्ट चाहिँ हामी बोलिरहेछौं भन्ने मलाई लाग्छ। लागू नभए त रेकर्डले देखाउनु पर्यो हैन, तथ्यगत चाहियो। हामीसँग त्यो एकदम ढुक्कसँग यति चाहिँ लागू भएको छैन, यति चाहिँ लागू भयो भनेर भन्न सक्ने हालतमा हामी छैनौं। यताकता कसैले गुनासो गरेर त्यो गुनासो गर्नेहरुलाई चाहिँ हामीले पत्रकार महासंघमा कुनै पनि केस आउँदाखेरि हामी निर्वाचित भएर गएपछि कुनै पनि पत्रकारले ल्याएको गुनासो हामीले समाधान गरेका छौं र कुनै मिडिया हाउससँग हामी चाहिँ सम्झौता गरेका छैनौं। र धेरै साथीहरुले न्यायको अनुभूति पनि गर्नुभएको छ। त्यसैले यो अब यो सँगसँगै न्यूनतमको कुरा गर्नुहुन्छ भने हामीले भर्खरै मात्र न्यूनतम पारिश्रमिक वृद्धिका लागि न्यूनतम पारिश्रमिक निर्धारण समितिले गत वैशाखमा एउटा पुनरावलोकन सुझाव समिति भनेर एउटा बनाएको छ। अब यो साउन 1 गतेदेखि नयाँ खालको पारिश्रमिक तय गर्ने भनेर कुरा भएको थियो। अब सरकारले अहिले चाहिँ पारिश्रमिक निर्धारण समितिको अध्यक्षलाई हटाइदियो। त्यो कतै सरकार आफै यो न्यूनतम पारिश्रमिक साउन 1 गतेदेखि नबढाउने कुनै खेलमा लाग्यो भन्ने आशंका गर्नेहरु ठाउँहरु पनि छ। त्यसैले हामीले भनेको पनि छौं कि साउन 1 गतेदेखि त्यस्तो खालको भएन भने हामी न्यूनतम पारिश्रमिक निर्धारण समिति विरुद्ध आन्दोलनै गर्ने हो कि भनेर पनि गरेका छौं। तर यो लागू भएन, कार्यान्वयन भएन भनेको बहानामा तपाईको नियमित हुनुपर्ने प्रक्रिया सुधार हुनुपर्ने, जे आफ्नो गतिमा जानुपर्छ नि त। न्यूनतम पारिश्रमिक कतिमा तोक्ने भन्दा 2 वर्षमा त श्रमयनले पनि भन्छ, हामी त्यसैले टेक्ने हो। त्यसमा 2 वर्षमा त्यो रिभ्यु हुनुपर्छ भन्ने स्ट्यान्ड हो। अब लागू भएन भन्ने कुरामा चाहिँ हामीले अहिले यति सजिलोसँग त्यसलाई एजम्पसन पनि नगरौं। र म चाहिँ नेपालभरका हाम्रा पत्रकार महासंघका साथीहरूलाई के आह्वान गर्न चाहन्छु भने तपाईहरु जहाँ तपाईले पाउनु भएन त्यो चाहिँ तपाईले क्लेम गर्नुस्, लिगली क्लेम गर्नुस्, हैन? र त्यसमा चाहिँ पत्रकार महासंघले दबाब समूहको काम गर्छ, दबाब दिन्छ र हामीसँग वकिल पनि हुनुहुन्छ, कानुनी लडाईका लागि उहाँलाई पनि हामी प्रयोग गर्न सक्छौं। त्यसैले कम्तिमा नपाएको साथीहरुले आफ्नो समस्या उजागर गर्नु पर्यो, त्यसपछि मात्र हामी यो लागू भएन भनेर अलि मजासँग भन्न सक्छौं। लागू नभए त हो, तर साथीहरु होइन लागू भाछ जसरी बस्नु भाछ, त्यसकारण यसको यो एकदम भेग विषय छ। अब जस्तो अहिले पछिल्लो समयमा चाहिँ नेपाली पत्रकारिता यसको जुन नीतिगत रूपमा त व्यवस्था छैन, तर समाजमा सोसाइटीमा चौथो अङ्ग राज्यको भन्ने पनि गरिन्छ, हैन? पत्रकार र पत्रकारिता क्षेत्रलाई हेर्ने दृष्टिकोणका सम्बन्धमा धेरै खालका गुनासा आए भनेर भनिएको छ। यसमा पत्रकारहरू आफै कति जिम्मेवार हो? त्यो बाहेक पत्रकार महासंघले आफूले यो पत्रकारहरूलाई जिम्मेवारी बनाउने, दक्षता अभिवृद्धिका सन्दर्भमा कार्यक्रम सञ्चालन गर्ने कुरा त होला नै, तैपनि समाज सोसाइटी जसका लागि हामी पत्रकारिता गर्छौं तिनीहरूको नजरमा पत्रकारिता र यो पेशाको सम्बन्धमा कतिपय दरार आउने, हेर्ने दृष्टिकोणमा परिवर्तन आउने कुराहरू छन्, यसलाई कसरी हेर्नुहुन्छ? तपाईले सही भन्नुभयो। अब पत्रकारिताको विश्वसनीयताको कुरा देखि त्यसको कन्टेन्ट कस्तो छ, हामी कति सत्य लेख्छौं, कति स्वतन्त्रतापूर्वक लेख्छौं र त्यसमा जनतालाई कति विश्वसनीय बनाइराछौं र हामीले दिने कन्टेन्टमा कतिको ब्यालेन्स गरेछौं पोलिटिकली या अनेक हिसाबले, हैन? हामी त कुनै पनि समाचारको ट्रुथ पहिचान गरेर ब्यालेन्स पनि त गर्नु पर्यो। त्यो चीजमा नेपाली मिडियाको कन्टेन्ट एनालाइसिस गर्ने भने अलिकति समस्या देखिन्छ। तपाईले भने जस्तो फोर्थ स्टेट भनेर त्यो प्रिन्सिपल थ्योरीहरुले नै भनेको आम संसारको थ्योरीहरुले भन्छ, र त्यो भन्दाखेरि चाहिँ नि त्यो किन भन्या होला भन्दाखेरि तपाईको 3 वटा पिलर अरु हुन्छन्, हैन? कार्यकारी, व्यवस्थापिका र न्यायपालिका। कहिलेकाहीँ त्यो तीनटैबाट मान्छेले न्याय पाएन भने पनि चौथो अंगले चाहिँ न्याय दिन सक्छ पिपुललाई भन्ने त्यो मान्यता छ। र त्यो 3टा अंग कोही निरंकुश हुन थाल्यो भने त्यसलाई पनि सन्तुलनमा ल्याउन सक्ने सम्भावना हुन्छ। त्यो मिडियासँग त्यो पावर चाहिँ छ, तर तपाईले भने जस्तै हाम्रो डिक्रिजिङ त्यो चाहिँ देखिन्छ, किनभने मिडियाको संख्या धेरै भयो। अब ह्युमन रिसोर्स, ट्रेन ह्युमन रिसोर्स पनि हामीसँग धेरै कम छ। मिडिया हाउसले तपाईलाई तालिम दिएर सिकाएर मान्छेलाई मोटिभेट गर्ने काम पनि गरिरहेको छैन। त्यसकारण यो चाहिँ नि पत्रकार महासंघ आफैले पनि यसलाई चाहिँ त्यति धेरै तालिम अरुलाई संस्थागत रूपमा त्यति बलियोसँग गर्न सकेको छैन, र जिल्ला शाखाले तालिम त दिइरहनु भएको छ, तर पत्रकारलाई त्यही तालिम चाहिएर दिया हो कि त्यतिकै दिया हो, हैन? निड बेस ट्रेनिङहरु हो कि हैन त, हैन? त्यो चाहिँ हामीले आइडेन्टिफाई गरेर यसलाई चाहिँ अलि नयाँ ढंगले जानुपर्ने स्थिति छ। र नेपाली मिडियामा पछिल्लो चरणमा व्यापक राजनीतिकरण भएको छ, पत्रकारहरु पनि राजनीतिक रूपमा धेरै विभाजित हुनु भएको छ। हामी आचार संहिता छ, त्यो आचार संहिता भन्दा कति आचार संहिता पालना भएको छ त्यसमा पनि हामीले हेर्नुपर्ने छ। यी सबै कुरालाई हेर्दाखेरि चाहिँ तपाईले सोधेको प्रश्नमा दम छ, तर त्यसमा केही पत्रकारहरू पनि जिम्मेवार छन्। हामी संस्थागत रूपमा केही गरौं भन्दाखेरि त्यो पनि अलिकति कम छ, र सरकारसँग एउटा अपेक्षा थियो पत्रकार महासंघको, नेपाली पत्रकारहरूको चाहिँ आम संचार प्राधिकरण तालिमहरु दिने, त्यसले प्रशिक्षण केन्द्र, आम संचार प्रशिक्षण केन्द्र भनेर एउटा गरौं भनेर त्यो बारम्बार दबाब दिइराछ। सरकारले त्यो गरेको छैन। त्यसैले यदि त्यो भयो भने तपाईले भनेको जस्तै पत्रकारको क्षमता अभिवृद्धि, यो चीजमा अलि बढी लाग्न सकिन्छ। त्यसकारण हामीलाई अब ब्याकअप सरकार पनि पत्रकारको क्षमता बढाउने भन्दा पत्रकारलाई अलि राजनीतिक रूपमा विभाजित गर्ने, किनभने सत्ता भनेको जहिले पनि पत्रकारलाई प्रयोग गरौँ, आफ्नो राम्रो आओस् भन्ने मात्र हुन सक्छ। त्यसकारण त्यो तपाईले भनेको समस्या व्यापक हुँदै गएको छ। यसलाई चाहिँ नि हरेक मिडियाकर्मीहरूले आफैले पनि यसलाई सुधार गर्नुपर्ने, पत्रकार महासंघले पनि यो मुद्दालाई अलि व्यवस्थित ढंगले सम्बोधन गर्नुपर्ने र सरकारले पनि यस्तो तालिम लगायतका कुराहरुमा फन्डिङ गर्नुपर्ने यो चीजहरु छ। यो यो सबै कुराहरु भयो भने तपाईले भनेको समस्याबाट हामी अलिकति माथि उठ्न सक्छौं होला। हस यो नेपाल पत्रकार महासंघको यहाँ करिब 1 वर्ष र अरु बाँकी समय अवधिमा नेपाली पत्रकारितामा जुन अभिभावकीय भूमिका छाता संगठन पत्रकार महासंघसँग छ सबैको, त्यसलाई टुट्न नदिने र अझ बढी प्रभावकारी ढंगले काम गर्नका लागि यहाँहरुलाई त्यो क्षमता प्रदान होस्। व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरु, हामी कुराकानी गर्दै थियौं नेपाली पत्रकारिता र पत्रकारिता क्षेत्रमा रहेका विभिन्न विषयसँग केन्द्रित। यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव रामप्रसाद दाहाल। उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।